हेलो। अब हामी पढ्न गइरहेछौँ टर्क। टर्क भनेको के हो है? टर्क बुझ्नुभन्दा पहिला म यहाँ त्यसको अलिकति बेसिक फाउन्डेसनको कुरा गर्छु होइन, 1 मिनटको लागि। टर्क बुझ्नुभन्दा पहिला हामीले तीनवटा चिज बुझ्नुपर्ने हुन्छ: फोर्स र मोमेन्टम र मोमेन्ट। धेरैजना यसमा कन्फ्युजन हुन्छ कि मोमेन्टम भनेकै मोमेन्ट हो कि, अथवा कि मोमेन्ट भनेको मोमेन्टम हो है। त फोर्स भनेको हामीलाई के थाहा छ? मास जति बेला एक्सलरेसनसँग हुन्छ मल्टिप्लिकेसन फर्ममा, त्यसलाई हामी भन्छौँ फोर्स। मोमेन्टम भनेको पीले डिनोट हुन्छ र यसको फर्मुला के हुन्छ? मास इन्टु भेलोसिटी है। अनि मोमेन्ट भनेको के हो? मोमेन्ट भनेको अब एमले नै डिनोट गरिदिउँ, के हुन्छ भने फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स, जसलाई अक्सर हामी आरले भन्छौँ। फोर्स एमए, मोमेन्टम एमबी, मोमेन्ट फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स है। अब यसो लेख्दाखेरि चाहिँ अलि भेक्टर जस्तो देखिन्छ ल होइन, एफआर लेख्थ्यो, फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स। अब हामी टर्कको कुरा गरौँ। टर्क भनेकै मोमेन्ट हो। टर्क र मोमेन्ट चाहिँ के हो भने सेम कुरा है। टर्क टाउले डिनोट हुन्छ। टर्क भनेकै के हो? मोमेन्ट हो। यो भनेको के हो? त मोमेन्ट के हुन्छ? मोमेन्ट चाहिँ लिनियर हो। मोमेन्ट चाहिँ के हुन्छ भने जहिले पनि मानौ यो ढोका छ, ठिक छ, ढोकामा ह्यान्डल पनि दिइदियो है, र यहाँ चाहिँ के हुन्छ? रोटेसन। फोर्स तिमी मानौ हात लगायो होइन, ल यहाँ तिमीले फोर्स लगायो होइन, र यहाँदेखि यहाँसम्मको डिस्टेन्स के छ? आर छ, र फोर्स कुन डाइरेक्सनमा लगायो तिमी? यस डाइरेक्सनमा होइन। तिमी ढोकालाई पुस गरिरहेछौ, ढोका चाहिँ कुन डाइरेक्सनमा गइरहेछ? भित्रतिर गइरहेछ। ढोका चाहिँ कहाँ गइरहेछ? भित्रतिर गइरहेछ। द्याट इज द इक्जाम्पल अफ ए मोमेन्ट, फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स। तर मोमेन्ट टर्क चाहिँ हामी कहाँ कुरा गरिरहेछौँ? टर्क चाहिँ के हुन्छ भने मोमेन्ट नै हो। टर्क पनि के हो? मोमेन्ट नै हो, तर के हुन्छ भने रोटेसनमा हुन्छ, सर्कुलर मोसनमा हुन्छ, राउन्ड एन्ड राउन्ड एन्ड राउन्ड है, सर्कुलर मोसनमा आउँछ। त हामी के लेख्छौँ? फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स। फोर्स भनेको के हो? मास इन्टु एक्सलरेसन र आर जस्ताको त्यस्तै होइन। फोर्सको ठाउँमा हामी के लेख्यौँ? एमए। अब के निकालौँ? एम र आर यहाँ निकालौँ। ए को ठाउँमा के लेख्छौँ हामी? आर अल्फा लेख्छौँ। यो कहाँबाट भयो? सर्कुलर मोसनमा हामी पढेका थियौँ सुरुकै क्लासमा, लिनियर एक्सलरेसन इज इक्वल टु आर टाइम्स अफ द एंगुलर एक्सलरेसन। लिनियर एक्सलरेसन इज इक्वल टु आर टाइम्स एंगुलर एक्सलरेसन। यो पढे होइन हामीले? अस्ति नै पढ्यो त। एस इक्वल टु आर थीटा, लिनियर डिस्प्लेसमेन्ट इज इक्वल टु आर टाइम्स एंगुलर डिस्प्लेसमेन्ट। भी इक्वल टु आर ओमेगा, र एक्सलरेसन पनि के हुन्छ? आर अल्फा। यो सर्कुलर मोसनको डिस्प्लेसमेन्ट, सर्कुलर
velocity, angular velocity, and this is the angular acceleration. This is the linear displacement, linear velocity, and linear acceleration. अब हेर त m r r alpha m r square alpha. अब m r square लाई ब्रैकेट मा राखेर अल्फा गर्यो भने के हुन्छ I अल्फा, जुन चाहिँ के को बराबर भयो टर्क को बराबर भयो है. रोटेशनल डायनामिक्स मा टर्क इक्वल टु के भयो I अल्फा. एक प्रकारले टर्कलाई हामी हैन I ले के को काम गर्छ हैन मास को काम गर्छ रोटेशनल डायनामिक्स मा, र अल्फा भनेको के हो एंगुलर एक्सेलरेशन. के हो एंगुलर एक्सेलरेशंस. अब तिमी मलाई भन मास इन्टु एंगुलर एक्सेलरेशन भयो कि भएन? यो मास इन्टु एंगुलर एक्सेलरेशन यो के हुन गयो? यो एंगुलर फोर्स हुन गयो है. यो एंगुलर फोर्स हुन गयो. सो तिमी लेख्न सक्छौ torque acts like angular force in rotational dynamics. Okay, so this is also the relationship between the torque and moment of inertia, or torque in terms of moment of inertia. So in rotational dynamics, torque behave like a angular force. What? Angular force F equal to ma, like F equal to I behaves like a mass in rotational dynamics, and alpha is the angular acceleration. So angular mass and angular what? Rotational mass and rotational acceleration. So torque is I alpha force. लिनियर मा F equal to ma हुन्छ. यहाँ चाहिँ के भयो टर्क इक्वल टु के भयो ma जस्तै जस्तै भयो, तर m चाहिँ के भयो यहाँ मोमेन्ट अफ इनर्सिया. रोटेशनल डायनामिक्स मा मोमेन्ट अफ इनर्सियाले मासकै जस्तै बिहेभ गर्छ भने अल्फा इज द एंगुलर एक्सेलरेशंस. ओके, हेलो. अब हामी पढ्न गइरहेछौँ वर्क डन एन्ड पावर इन रोटेशनल डायनामिक्स. यस, हामी मास पढ्यौँ, फोर्स पढ्यौँ, मोमेन्ट अफ इनर्सिया पढ्यौँ. टर्क भनेकै फोर्स हो रोटेशनल डायनामिक्समा. टाउ इक्वल टु आई अल्फा हुन्छ हैन, एमए भने जस्तै आई अल्फा. अब हामी के पढ्छौँ वर्क डन एन्ड पावर इन रोटेशनल डायनामिक्स. मानौ कुनै रोटेशनल बडी छ हैन, जुन चाहिँ के छ भने यो एक्सिसको रिस्पेक्टमा के भइरहेछ रोटेट भइरहेछ हैन. यसलाई चाहिँ एउटा बाइकको व्हील इमेजिनेसन गरे हुन्छ, यस, अथवा कारको व्हील है. मानौ यो एबी पोजिसनमा थियो पहिला, अनि यो डाइरेक्सनमा आयो, अनि यो के भयो फाइनली पीक्यू डाइरेक्सनमा गयो है. त वर्क डन कति भयो लिनियरली? पहिला लिनियरबाट हामी एंगुलरमा जान्छौँ, लिनियरबाट रोटेशनलमा जहिले पनि है. त वर्क डन इक्वल टु के हुन्छ हाम्रो फोर्स इन्टु डिस्प्लेसमेन्ट. सबैलाई थाहा छ वर्क डन इक्वल टु फोर्स इन्टु डिस्प्लेसमेन्ट. फोर्स भनेको फोर्स, डिस्प्लेसमेन्ट भनेको एस इक्वल टु के हुन्छ एंगुलर मास. हामी के पढेका छौँ S equal to r theta. Okay, this is the linear displacement, theta is the angular displacement, and so linear displacement is equal to the r times of the angular displacement. So S is equal to r theta. Okay, work done is equal to f r theta. So जम्मा काम कति भयो? यो यहाँ आयो अनि यो उता गयो हैन. यसलाई हामी चाहिँ के गर्न सक्छौं 2 टाइम्स गर्दियौं. ठीक छ, त के लेख्न सक्छौं हामी 2f r theta. Okay, now
टर्क कति लागिरहेछ त्यसमा अथवा मोमेन्ट कति लागिरहेछ यसमा फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स रेडियस आर अब यो रेडियस भएपछि यो पनि कति भइदिन्छ आर हो कि हैन त एउटा मोमेन्ट कतातिर लाग्यो ओ ए हैन फोर्स मानौ यो एफ छ र यो पनि के हो एफ हो त मोमेन्ट कति लाग्यो हामी मोमेन्टको कुरा यस कारण गरिरहेछौँ कि मोमेन्ट भनेकै मोमेन्ट लिनियरली भयो भने टर्क चाहिँ के छ भने एंगुलर छ त्यसैले मोमेन्ट बाट हामी टर्कमा पुग्न गइरहेछौँ है दिस इज द फोर्स and this is the perpendicular distance from the axis of rotation O. So moment के भयो force into r यसको लागि भयो O देखि B सम्मको लागि के भयो फेरि moment force into perpendicular distance कति भयो 2fr ठीक छ यसलाई 1 मानौं यसलाई 2 मानौं अब लेखौं now हैन from 2 1 becomes के हुन्छ W equal to 2fr theta हैन 2fr को ठाउँमा हामी के लेख्न सक्छौं मोमेन्ट अथवा टर्क into theta where torque is the यो कसको जस्तो बिहेभ गर्यो एंगुलर फोर्स र यो चाहिँ के भयो एंगुलर डिस्प्लेसमेन्ट मोमेन्ट भनेकै के हो मोमेन्ट भनेकै टर्क हो है ओके वर्क डन इज इक्वल टू हेर त वर्क डन इज इक्वल टू हामी के पढ्छौं वर्क डन इक्वल टू फोर्स इन्टु डिस्प्लेसमेन्ट तर अब वर्क डन इज इक्वल टू रोटेशनल डायनामिक्स मा के भयो भने फोर्स को काम कसले गर्यो टर्कले फोर्स जस्तै नेचर कसले देखायो टर्कले र s भनेको के भयो भने थीटा एंगुलर डिस्प्लेसमेन्ट okay so W equal to tau theta okay now let's study about the power what do you mean by the power in the angular rotational dynamics look at here power equal to work done by time what is the work done and by t work done is tau by theta by t so tau into theta by t so equal to tau and theta by t is omega this is the formula for the power tau into angular velocity force into angular velocity हैन लिनियरली मा के हुन्छ के हामी पढ्या थियौ वर्क डन बाइ टाइम वर्क डन भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट बाइ टाइम फोर्स यतिकै हुन्थ्यो s बाइ t यो भनेको फोर्स इन्टु के हुन्थ्यो भेलोसिटी टाउ फोर्स को काम गर्यो हैन हो कि हैन टाउ चाहिँ फोर्स को काम गर्यो भने लिनियर भेलोसिटी v र यहाँ चाहिँ के छ एंगुलर भेलोसिटी linear force F angular force tau and this is the linear velocity V and this is the angular velocity omega अब यहाँ हामी के पढ्छौं angular momentum अब हेर angular momentum is always represented by L भन्नुको मतलब यदि कुनै रिजिड बडी यस्तो रोटेट गरिरहेछ हैन है यहाँ पार्टिकल m छ मुभ गरिरहेछ विथ ह्याभिङ भेलोसिटी v and this is
डिस्टेन्स फ्रम द सेन्टर आर है। त हामीले के लेख्नु बुझ्नु पर्छ, एंगुलर मोमेन्टम भनेको आर इन्टु लिनियर मोमेन्टम हुन्छ। भन्नुको मतलब L इक्वल टु आर इन्टु लिनियर मोमेन्टम भनेको मास इन्टु भेलोसिटी। सो L इक्वल टु के हुन्छ, mvr है। अब एंगुलर मोमेन्टमलाई मोमेन्ट अफ इनर्सियाको टर्ममा पनि डिराइभ गर्न मिल्छ। जस्तो कि यहाँ हेर, m भयो, दिस इज द लिनियर भेलोसिटी, एन्ड लिनियर भेलोसिटी इज इक्वल टु आर इन्टु एंगुलर भेलोसिटी हैन। यो त ओमेगाको स्पिडले घुमिरहेछ। त v को ठाउँमा हामी के लेख्न सक्छौँ, आर ओमेगा आर के भयो, m आर स्क्वायर ओमेगा। भन्नुको मतलब आई ओमेगा, जहाँ आई चाहिँ के को काम गरिरहेछ, यहाँ हेर त मासको काम गरिरहेछ भने ओमेगा चाहिँ के को काम गरिरहेछ, भेलोसिटी। दुईटै एंगुलर छ है, दुईटै के छ, एंगुलर लेख है। एंगुलर मोमेन्टम इज इक्वल टु mvr। यसलाई मोमेन्ट अफ इनर्सियाको टर्ममा चाहिँ के गर्न सक्छौँ भने, जस्तो कि लिनियर मोमेन्टम इन्टु आई, मतलब एंगुलर मोमेन्टम को त लिनियर मोमेन्टम इन्टु आर भयो। तर लिनियर मोमेन्टम खासमा भनेको के हो, लिनियर मोमेन्टम भनेको मास इन्टु भेलोसिटी। त्यस्तै एंगुलर मोमेन्टम भनेको मास रोटेशनल डायनामिक्समा मासको काम के गरिरहेछ, आईले, र लिनियर भेलोसिटीको काम कसले गरिरहेछ, एंगुलर भेलोसिटीमा ओमेगाले। द्याट्स वाइ द मोमेन्ट अफ एंगुलर मोमेन्टम L इक्वल टु के हुन्छ भने आई ओमेगा। ओके, अब रेट अफ चेन्ज इन मोमेन्टम, रेट अफ चेन्ज इन मोमेन्टम गरौँ। त्यो भनेको के हो, फोर्स हैन, गरौँ है। अब यसलाई डिफरेन्सिएट गरौँ, के लेख्ने, डिफरेन्सिएटिङ on both sides with respect to time t, dl by dt। यिनीहरूलाई गर्ने हो हैन, लास्टको रिजल्टलाई गर्ने हो, डेरिभेटिभ आई ओमेगा बाई dt। यो भनेको के हो, आई बाहिर आउँछ, डी ओमेगा बाई डिटी। आई ओमेगा बाई टी भनेको के हो, ओमेगा बाई टी भनेको के हो, अल्फा। हामी के लेख्छौँ, अल्फा। dl बाई dt इज इक्वल टु आई अल्फा। यही भनेको टर्क हैन, rate of change in momentum dl by dt, rate of change in momentum is equal to the force. Yes, rate of change in momentum, that means angular momentum, rate of change in angular momentum is equal to the force. हामी के पढेका छौँ लिनियरली, rate of change in momentum is equal to force dp by dt। ओके हैन, p भनेको के हुन्छ, मास इन्टु भेलोसिटी, मास बाहिर आउँछ, dv बाई dt इक्वल टु के हुन्छ, मास इन्टु एक्सलरेसन इक्वल टु फोर्स भयो हैन, हो कि भएन। त्यस्तै dl बाई dt भनेको रेट अफ चेन्ज इन एंगुलर मोमेन्टम इज इक्वल टु आई छँदैछ, ओमेगा बाई टी भनेको अल्फा, एन्ड आई अल्फा भर्खर हामी के पढ्यो, इज इक्वल टु द टाउ। दिस इज द फोर्स, rotational force, tau is the okay। अब लिनियर र रोटेशनलको अलिकति कम्बो हेरौँ है, रिलेसनसिप बिट्विन द रिलेसनसिप अथवा कम्प्यारेटिभ स्टडी है। हामी यहाँ के लेख्न सक्छौँ, comparative study of
linear and rotational dynamics. Linear, rotational, र यहाँ के लेखौँ भेरिएबल्स है। यहाँ हेर मासको काम यहाँ m ले गर्छ भने यहाँ चाहिँ कसले गर्छ I ले गर्छ। ठीक छ। फोर्स यहाँ F इक्वल टु के हुन्छ भने ma हुन्छ भने यहाँ फोर्स कसलाई भन्छ टाउ इज इक्वल टु के हुन्छ मास भनेको I, a भनेको अल्फा। मोमेन्टम हैन p इक्वल टु के ले भन्छ भने mv। यहाँ चाहिँ के हुन्छ रोटेसनमा चाहिँ यसलाई के भनिन्छ एंगुलर मोमेन्टम। के भनिन्छ एंगुलर मोमेन्टम जुन चाहिँ l ले डिनोट हुन्छ र यो भनेको के हो मास इन्टु भेलोसिटी। मास भनेको I गर्दियो, भेलोसिटी भनेको यहाँ के हुन्छ ओमेगा। ठीक छ। अनि यहाँ चाहिँ के लेख्न सक्छौँ हामी रेट अफ चेन्ज इन मोमेन्टम। यो भनेको dp by dt इक्वल टु के हुन्छ ma। यो भनेकै फोर्स हो। यहाँ चाहिँ हामी के लेख्छौँ dl by dt लेख्छौँ हैन इज इक्वल टु के हुन्छ dp p को ठाउँमा l लेखे ma भन्नेको मतलब m को ठाउँमा I र a को ठाउँमा अल्फा र यही भनेको के हो टर्क। ठीक छ।